तपाईहरू समक्ष राख्दैछु विकल्पहीन यात्राको अन्तिम खण्ड। रूपा दिदी ऊ बिहान अफिस जान्थ्यो, बेलुकीको समयमा घर फर्कन्थ्यो। उसको बानी मलाई पहिलाको पुरुषको भन्दा आकाश पातालको फरक लाग्न थाल्यो। पुनः मेरा मरिसकेका खुसीका, जोसका, साहसका अवयवहरू, मांसपेशीहरू तन्दुरुस्त भए झै लाग्यो। उसको माया पाउँदा मैले त्यो पहिलाको वसन्तका पात फेरिने प्रसङ्गलाई सम्झिरहे र वास्तविकताको दर्जा दिएर रमाए। जिन्दगी फेरिए झै लाग्न थाल्यो। सायद यातना र पीडाको बर्सातमा, अझ भनौँ दलदले हिलोमा त्यति धेरै डुबेर होला, या त धेरै समय लुटिएको खुसी फिर्ता भएर हो। रूपा दिदी म भित्रभित्रै भावनाको पखेटा हालेर कल्पनाको उडान प्रारम्भ गर्न थाले। जीवनमा एक नसोचेको आश्चर्यले मलाई स्वागत गरे झै लाग्न थाल्यो। हो दिदी, म जिन्दगीदेखि यति खुसी भए कि शब्दमा अटाउनै गाह्रो भयो। मलाई यति बेला जीवनलाई बुझ्ने वास्तविक जीवन साथी पाएको आभास भयो। छोरो साथमै भए पनि म मेरो जीवन साथीको मायामा सन्तुष्ट थिए। छोरालाई धेरै माया गर्थे पनि। कोठामा एक्लै रहँदा पीडाको पहाड चिरेर जमेको खुसी रहेछ जिन्दगी भनेर परिभाषित गर्थे। वसन्तको पालुवा जिन्दगी बनेको देख्दा मनलाई आनन्दको चक्रपथ घुमाउँथे। तर रूपा दिदी यो खुसी पनि पलभरको बन्न पुग्यो मेरो जीवनमा। बस पलभरको रङ्गीन तस्बिर जस्तै, कुनै एकाङ्कीकारको मञ्चित एकाङ्की जस्तै भयो मेरो खुसीको संसार। हो, जति म उसलाई आत्मादेखि माया गर्थे, जति म उसलाई केवल आफ्नो सम्झिन्थे र काल्पनिक रङ्गीनतामा आफूलाई स्वतन्त्र उडाएर मक्ख हुन्थे, जसरी मैले उसलाई मेरो मुटुको कुनामा सुरक्षित राख्थे, जति म ऊ भनेपछि हुरुक्कै हुन्थे, एउटा भगवान पाएको आभासमा उसलाई पूजा गर्थे, त्यति उसले मलाई वास्तविक माया गरेको रहेनछ। अघिल्लो पुरुषको झै जाली र स्वार्थी मायामा केवल थोरै लहसिएकी मात्र रहेछु म, केवल त्यति। रूपा दिदी आखिर जात उही त हो पुरुष, के फरक हुन्थ्यो र। अब रात दिन जाँड खाएर आई मलाई यातना दिन थाल्यो। उसलाई भनेर म खाना बनाएर कुरिरहन्थे नखाई, तर ऊ भने जाडमा चुर्लुम्म डुबेर खुट्टा नटेक्ने भएर आउँथ्यो र घरबेटीको कुरा सुनेर पिट्न थाल्थ्यो। रूपा दिदी सहनुको विकल्प न मैले हिजो पाएँ न आज नै। एक दिन मलाई रातको समय रक्सीमा डुबेर आई कोठाबाट बाहिर घिसार्दै ल्याएर चुक्कुल लगाइदियो। रातभरि अँध्यारो जुन ओडेर रात छिमले। अब चाहिँ मैले नबाँच्ने नै निर्णय गरेँ दिदी। केवल मृत्यु रोज्ने मेरो आन्दोलित मनको अन्तिम इच्छा भयो। बाँच्नु किन? जसको अर्थ देखिन्न, बाँच्ने कसको लागि? जसको संसारमा आफन्त भन्ने कोही छैनन्, अनि बाँच्ने के का लागि? जसको जीवनको भविष्य छैन, वर्तमान छैन, कसको लागि बाँच्ने, कसको लागि?
मैले हारेको भने भनोस् समाजले, तर म रहन्न यस संसारमा। अन्तिम विकल्प रोजी विषको सिसी लिएर बाथरुममा राखेर फर्किए। धेरै सोचमा डुबिरहे। समयले मलाई अझै यातना दिन बाँकी थियो कि सायद दिदी म मर्न सकिनँ यहाँ पनि। यहाँ पनि मेरो रहर पुरा हुन सकेन। 8 वर्षको छोराले देखेछ र मिल्काइदिएछ। जसलाई माया दिएर मनमुटु सुम्पिए रूपा दिदी, उसैको वियोगमा मृत्युको बाटो रोज्नु पर्ने विवस्था मेरो। अझै कति यातना खप्न बाँकी छ। खै कुन्नी, म मर्न सकिन। जुन मेरो तीव्र चाहना थियो, एकमात्र चाहना। यसरी कुनै रङ्गीन खेलौना जसरी एक पुरुषको खेलमा होम्बिरहनु पर्ने मेरो विवश जिन्दगी यही शैलीमा बितिरह्यो। बुबा आमाले के शर्तमा मलाई बिहे गरेर दिनुभएको थियो। एकपटक भेटेर सबै भन्ने आँट कसेर पुनः म माइतीतिर लागे। रातभरि रोएकाले आँखाका डिलहरू सुन्निएका थिए। मैले बाटोलाई बाटो जस्तो देखिन। बाटो हिँड्नेहरूको खुसीलाई खुसी जस्तो पनि देखिन। न त देखे उनीहरूको आंशिक पीडालाई पीडा जस्तो पनि। केवल वैराग लाग्दो यात्रा, उराट उराट चैतको डाली जस्तो नाङ्गो मेरो जीवनको कथा सङ्गालेर म माइत पुगे। घरमा आमालाई सबै कुरा रुँदै सुनाउँदै गरे। आमा पनि सँगै रुन थाल्नुभयो। माइतमा म बिरामी परे। सायद खानाको तालिका नमिलेर होला। मेरो ग्यास्ट्रिक अत्याधिक चरम बिन्दुमा पुग्यो। भात पेट पोल्न थाल्यो। हस्पिटल गएर औषधि लिए। थोरै हल्का महसुस भयो र पनि निरन्तर बिरामी भइरहे। आमाले उसलाई फोन गरेर बिरामी छ, हेर्न आउनुस् भनेर पटक पटक भन्नुभयो। मान्छेको मन भए पो संवेदनाले छुन्छ रूपा दिदी। एउटा पत्थरको मन कसरी छोस्? आउँदै आएन ऊ। पटक पटक आग्रह गर्दा बल्ल 3 महिनापछि आयो र पनि केही वास्ता नगरी फर्कियो। 2 दिनपछि दाईको अफिसमा फोन गरेर घर ल्याइदिनु भनेछ दाईसँग। मलाई दाईले घर पुर्याइदिनु भयो। हो, त्यही घरमा जहाँ एउटा डरलाग्दो राक्षसको एकलौटी रात छ। उसलाई छिमेकी भाउजूको घरमा बोलाउनु भयो। सबै सोद्धा केही बोलेन उसले। बोल्ने आधार भए पो बोलोस् बोल्न पनि। म उसको कोठामा पुगे। कोठामा भएभरको लुगा धुन राखेर ऊ अफिसतिर गयो। एकातिर साउने संक्रान्तिमा भाँचिएको मेरो खुट्टा हिडाइले बल्झेर टेक्न नहुने भएको थियो सुन्निएर। अर्कातिर लुगाको थुप्रो सकस भयो र पनि एउटा खुट्टालाई लम्पसार पारी बसेर धोए। सबै लुगा छोरीको कर्म सम्झेर।
त्यस दिनदेखि प्रतीक्षा गरे, ऊ आएन। छोरा पनि खै कता, मलाई पत्तो नै भएन। म सरासर तेस्रो पटक लाचार भएर रुँदै रुँदै माइत फर्किए। रूपा दिदी, किन माइतीको आँगन मलाई धेरै प्यारो लागिरहेछ। जुन माइतीमा मैले मेरो दाइहरूको बहिनीको सम्बोधन मात्रै पनि पाउँदिन, किन? आमाको रोगी शरीर, मेरो वियोगमा दुखेको आत्मालाई अझ दुखाउन म पुनः उही आँगनीमा फर्किए। हो दिदी, उही आँगनीमा। दाइ भाउजूलाई के पिर हुन्थ्यो र मेरो, जसको लागि म बोझ जस्तै थिए। तर आमा पनि मेरो हालत अवस्था देखेर बेसमारी रुनुभयो। एउटी सन्तानको वियोगमा वेदनामा नरुने आमाहरू नै कहाँ हुन्छन् र रूपा दिदी। हाम्रो जीवन छौन्जेल यही बस। आमा झन् बक्कानिन थाल्नुभयो मेरो पीडामा। मेरो मृत्युपछि तँलाई कसले हेर्ला? म मरेपछि तेरो जीवन कल्पदा साह्रै छाती दुख्छ। आमा यिनै भाकामा सकेसम्म रुनुभयो। मैले फुल्याउने कोसिस गरेँ, तर आत्मा फुटेर बगेको वेदनाको आँसु कहाँ रोकिदो रहेछ र रूपा दिदी। त्यति छिटै कहाँ रोकिदो रहेछ। रूपा दिदी, जिन्दगी चलाउनै पर्ने यात्रा घिसार्दै थियौं आमा बाबा र म वियोगमा डुबेर। आमाको प्रेसरको रोगको लेभल धेरै बढ्न थाल्यो दिनानुदिन। धेरै खर्च लाग्यो पनि बाथ रोग उहाँको निको भएन। हिँड्न डुल्न बस्न र खान समेत असहज हुन्थ्यो उहाँलाई। घरको सबै धन्दा एक्लै गर्थे आमाको आत्मालाई खुसी बनाउन। आफ्ना छोराहरू एकपटक पनि हेर्न नआएकोमा आमाको गुनासो रहिरह्यो। रूपा दिदी, आफ्ना सन्तानप्रति आफ्नो अंश खाएर बस्ने, काखमा ढल्ली मली गर्दै दुध चुसेका आफ्नै सन्तान अरूको निर्देशनमा चलेको उनीहरूको आमाप्रतिको सत्कारमाथिको अत्याचार सम्झेर आमा रात दिनै रोई कराई गर्न थाल्नुभयो। उपचार गर्न पनि अब खर्च भएन दिदी। केवल शैयामा बिछौनामा उत्तानो परेर पीडाका घुट्का पिउँदै निष्ठुर दैव पुकार्नु सिवाय केही विकल्प रहेन। केही विकल्प रहेन। नभन्दै 2063 साल चैत्र 15 गते अकस्मात मेरी आमाले मलाई टुहुरो पारेर संसारबाट बिदा लिनुभयो। म रोए, कराए, चिच्याए, तर विकल्प वायुमण्डललाई प्रदूषित पार्नु सिवाय केही थिएन मेरो। जीवनमा कसैबाट सहारा र सहानुभूतिको आभास मात्र लिन नपाए कि मै माथिको दैवको बाण प्रहार यो सब किन मै माथि बज्रियो? किन? यहाँ मेरो चित्कारलाई सुन्थ्यो नै कसले र? केवल आँसुको नदी बगाएर रुनुको विकल्प थिएन। विकल्प छँदै थिएन। म झन् सम्झी रोए। अब मलाई कसले नचुहिने बास दिन्छ? अब मलाई कसले ओछ्यान दिन्छ?
सोच्न मात्रै पनि नसक्ने अवस्थामा पुगे रूपा दिदी म। आफ्ना माइती भनाउँदा दाई भाउजूहरूले छड्के आँखाले मात्रै पनि देखिसदैनन्। अब म कसको इसारामा बाँचु, कसको सहारामा बाँचु। फेरि एउटा वृक्ष ढलेर मेरो न्यानो छहारी भाँचियो र चुडियो मेरो जीवनको अडिने ममताको पासो। हो दिदी, चुडियो। आमा हुनुहुन्थ्यो मेरो पीडामा सहानुभूतिको मलम लाउने। उहाँले पनि एक्लो पारेर गएपछि अब मैले कसको भरमा बाँच्ने। दाजु भाउजूकोमा जानै मन लाग्दैन। रुखो वचनको शिकार बन्न किन जानु जस्तो लाग्छ। यसरी सहाराको लहरो विहीन जिन्दगी डोड्याउन थाले अन्धकारको सहारा लिएर। जुन जीवन जिउनै पर्ने मेरो कुनै जन्मको पाप हो या ईश्वरको वरदान, सोच्न मात्रै पनि सकिन। रात दिन आमाको साथ सम्झेर, वर्तमानको रात सम्झेर आँसुलाई रोक्न सकिन मैले। र पनि जिउनै पर्दो रहेछ रूपा दिदी, सहारा विहीन जिन्दगी, आमा विहीन जिन्दगी पनि। रूपा दिदी, आमाको मृत्युपछि एकातिर म सहारा विहीन र एक्लो त भएकै थिए आमाको न्यानो स्पर्शबाट, अर्कातिर बाबाले पनि रात दिन टोक्कोसो दिन थाल्नुभयो। हुँदा हुँदा अब त अर्की श्रीमती ल्याउने कुरा गर्न थाल्नुभयो। खै के हो श्रीमतीको अर्थ? खै किन जाग्छ यस्तो रहर मान्छेमा? म केही सोच्न नसक्ने भए रूपा दिदी। रात दिन बाबाको बाण जस्तै वचन खपेर जिउनै पर्यो मैले। विकल्पमा दाईको आश्रयसम्म पुगे सहाराको भिख माग्न पाइन। बास पाउन त के, दाई भाउजू सबै मिलेर घर गरेर खान नसक्ने, बास माग्न लाज पनि छैन भन्दै मलाई घरबाट निकालिदिए। म रुँदै अझै मलिनतामा बरबरिए। तपाईहरूले बास नदिएपछि मेरो भन्नुको छ र यस संसारमा कसका लागि बाँचु? मलाई अलिकति खानेकुरा र थोरै सुत्ने ठाउँ मात्र दिनुहोस् बिन्ती। तर उहाँहरूले मेरो बिन्तीलाई आवेश र रिसमा घोलेर गाली गर्नुभयो। आफ्नो घर गरेर खान सकेकी भए हाम्रो धर्म त पुरा गरेकै थियौँ नि। समाजले रात दिन इज्जतमाथि दाग लाउने काम गर्छ। अझ बास माग्न लाज पनि लाग्दैन न कचरीलाई? यस्ता वचनको शिकार भएर सहनु सिवाय यहाँ पनि मेरो विकल्प केही भएन। हुन त मनलाई फुल्याए पनि एउटै दुध चुसेर हुर्केका आफ्ना रगतका साइनोले त एउटा कुकुरलाई जस्तो व्यवहार मात्रै पनि गर्दैनन् भने त्यो कहाँको परपुरुषले मलाई माया गरोस् पनि कसरी? हो रूपा दिदी, आज म जिरहेकी छु त्यही काँडामा टेकेर जिन्दगी, जहाँ नपाउँछु चप्पल जीवनको न त बैशाखी नै, न पाउँछु शीतलता कसैको, न पाइरहेछु आफन्तका एक शब्दे सुशील आचरण नै। केवल दैवले खोसेको मृत्युलाई आँसुका ढिक्कासँगै पुकारेर बसिरहेकी छु, जिरहेकी छु। वरिपरि सबैतिर अन्धकार छ, चारैतिर उराठ लाग्दो चैत जस्तै छ यात्रा। सहारा भन्ने शब्दको एक घुड्की मात्रै पनि आवाज लिन पाएकी छैन। खै कस्तो जिन्दगी भन्नु रूपा दिदी, कस्तो? यसरी अधरलाई खुसीको स्वादबाट भेग गराएर खरपट्ट सुकाएर
छिद्रा छिद्रा परेको रोगी जिन्दगी जिरहेकी छु, आजसम्म बाँचिरहेकी छु, केवल काल पर्खने बहानामा। हुन त मैले विकल्प रोज्ने क्रममा कति ठाउँ बिन्ती बिसाउँदै, जस्तो भए पनि काम लगाइदिनुस् न भन्दै दुनियाँसँग हात नफिजाएकी त कहाँ हो र। तर केवल आश्वासनको खीर पिलाउने सज्जन सन्त बाहेक कोही पाउन सकिन मैले यत्रो भिडमा। अन्त्यमा आज यो लोकप्रिय प्रस्तुति जिन्दगीका आयामहरू सुनिरहनुहुने सम्पूर्णलाई दुई हात जोडी एउटा बिन्ती बिसाउन चाहन्छु। बिन्ती, कृपया मलाई बचाउनुस्। एउटा कुनै सानो काममा अल्झाएर म पनि बाँच्न चाहन्छु। अझै केही पल तपाईहरू झै बाँच्न चाहन्छु। केवल एउटा घायल जिन्दगी थोरै परिमार्जित गरेर। के दिनुहुन्छ मलाई साथ तपाईहरू बाँच्नको लागि, केवल बाँच्नको लागि। मित्रहरू, विकल्पहीन यात्राको अन्तिम खण्ड तपाईहरू समक्ष पुर्याउनको लागि मलाई ठुलो सहयोग गरिदिनु भएको थियो दिनेश राज पुरीले।